우산 우산 우. 얘가 좀 먼저 그래. ढोरपाटन ढोरपाटन नेपालको एकमात्र शिकार आरक्ष हो। ढोरपाटन बागलुङ जिल्लाको एउटा नगरपालिका हो। यो करिब 3900 मिटर उचाइमा रहेको छ। आजको भिडियो ढोरपाटन कसरी जाने भन्ने विषयमा रहेको छ। भिडियो अलि छोटो भए पनि जानकारीमूलक छ। सर्वप्रथम तपाईँहरूले ढोरपाटन जाने योजना बनाइसकेपछि बुर्तिबाङ भन्ने ठाउँ चिन्न जरुरी छ। तपाईँहरू जताबाट आए पनि बागलुङ जिल्लाको बुर्तिबाङ भन्ने बजारमा आउनै पर्ने हुन्छ। तपाईँ काठमाडौँ पोखरा हुँदै आए पनि बुर्तिबाङ आउनै पर्ने हुन्छ र सल्यान रुकुम हुँदै आए पनि बुर्तिबाङ भन्ने बजार त आउनै पर्ने हुन्छ। बुर्तिबाङबाट एउटा कच्ची बाटो जानुपर्छ। बाटो सानो र अलि जोखिमपूर्ण छ। कता कता त खोला हो कि बाटो हो, छुट्याउनै गाह्रो हुन्छ। बाटो खोला खुट्टो यहाँ आफ्नो जान लाग्यो। उठानु उठानु के गर्छ मान्छेहरूले, मान्छेले उठाइ पनि पर्छ यार। यस्तै सानो सानो बाटो हुँदै उकालो चढ्नुपर्छ र बाटोमा विभिन्न रमणीय दृश्यहरू पनि देख्न पाइन्छ। त्यस्तै अलि माथि गएपछि एउटा सानो दह पनि भेटिन्छ जसको नाम रुद्र ताल रहेको छ। यो तालको पनि अवश्य भ्रमण गर्नुहोला। त्यसपछि अलि माथि चढेपछि ढोरपाटन भेटिहाल्छ। अब ढोरपाटनको त के बयान गरौँ र। फाइनल्ली फाइनल्ली गाइज हामी ढोरपाटन पुगिसकेका छौँ। यो ढोरपाटनको एरिया यो सिन चाहिँ हेर्न सकिन्छ यहाँबाट चारैतिर घुमाएर। ढोरपाटन एउटा उपत्यका नै हो। चारैतिर पहाड अनि साना साना गाउँहरू छन् भने बिचमा पाटन छ, सँगै साना साना खोला नदीहरू पनि छन्। जे होस् तपाईँहरू मजाले इन्जोय गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, यहाँ होटेलहरू पनि प्रशस्तै छन्। तर तपाईँहरू आफ्नै तरिकाले बस्ने हो भने टेन्ट लगेर जानुपर्ने हुन्छ। हामीले टेन्ट लगेर गएका थियौँ र त्यही टेन्टभित्र बस्यौँ र होटेलको भिजिट गर्न चाहिँ अलि पाइएन। फाइनल्ली गाइज हामी टेन्टभित्र पैसाको अवस्था छ। बुढी सुतिसके अवस्था छ। कस्तो बुढी, हालखबर? हालखबर बिजो छ। दामी होला जस्तो छ होइन। पुरा म्याट्रिक्स मात्र लिएछौ। पाउँदैछ यताबाट पानी आएन र उभिएर नै हुन्छ। हामीले गएको हुन्छ ल उठेको छ यहाँबाट। अनि 3900 मिटरको एल्टिट्युड छ। त्यही भएर यहाँ आजभोलिको सिजनमा पनि एकदमै चिसो हुन्छ। त्यही भएर तपाईँहरूले अलि न्यानो र बाक्लो कपडा लगेर जानुपर्ने हुन्छ। र अर्को कुरा, जनै पूर्णिमाको दिन यहाँ ठुलो मेला लाग्छ। त्यति बेला जानुभयो भने तपाईँहरूले मेलाको पनि भिजिट गर्न पाउनुहुनेछ। अन्तमा यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने एक लाइक र एक सेयर चाहिँ अवश्य गर्नुहोला। धन्यवाद।